किन लाग्छ हाँस्ने दिन गए झै, हाँस्ने दिन गए झै, सानो लाखौ भिरमा एकलै भए झै, घुम्दै आयो कुलमा भमरा, सानो तैको मायालाई भुल्ने नगर। सम्झाउनुहोस् आफूलाई, मातिले हुनुहोस् होइन, अब मान्छेका सबैका भावना हुन्छन्, दुःखका क्षण हुन्छन्। ठुकेको काख हो काख, खोजेर नि पाउँदैनौ याद राख, मेरो भाव कसैले मेटिन नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि, सास त के लास पनि भेटिन नसकुन्, न्याउलीले गाउँछ न्याउलीले गाउँछ, मेरै माया रोएउ कि छैलाउँछ, मन त्यसै रुँदो रहेछ नि, लाउँछु माया भनेर नहुने, माया त्यसै रुँदो रहेछ। पूर्णलाई धेरै धेरै स्वागत छ। अहिले हामी घोराई उपमहानगरपालिका वडा नम्बर 18 को पनि यो सुङ्ग्रे भन्ने ठाउँबाट तपाईँमा आज प्रस्तुत भइरहेका छौँ। विशेष गरी त लोक सङ्गीत सबैलाई मनपर्छ, लोक सङ्गीत नसुन्ने धेरै कमै हुनुहुन्छ होला। आज एउटा अत्यन्तै मिठो प्रतिभा भएको एकजना क्षमतावान व्यक्तिको प्रतिभा तपाईँमा आज राख्दैछौँ। एउटा गाउँमा सीमित रहेको प्रतिभालाई तपाईँमा आज उजागर गर्दैछौँ। यो प्रतिभालाई धेरै दर्शकमा आज पुर्याइदिनु होला। लोकगीत साँच्चैकै हाम्रो मनमनमा छ, मन मस्तिष्कमा छ। हामीले उकाली उडाली भन्ज्याङ चौतारी गर्दाखेरि गाइने तिनै भाकाहरू आज विशेष रूपमा हामीले प्रस्तुत गर्नेछौँ र उहाँका धेरै जीवन जगतका कुराहरू, सङ्घर्षका पाठहरू र सँगसँगै गीत सङ्गीतलाई नै अति धेरै माया गर्दा गर्दा यो उमेरसम्म आइसक्दा पनि त्यो गीत सङ्गीतको मह भने अझै मरेको छैन, अझै पनि गाइरह लाग्ने सुनाइरह लाग्ने के छ सङ्गीतमा त्यस्तो नसा, जसले गाउन मात्रै मनपर्छ, जसले यिनै बोट बिरुवाहरूलाई चाहिँ दर्शक बनाएर सुनाउने गर्नुहुन्छ, उहाँ म्याम हुनुहुन्छ, उहाँसँग जोडिएर कुराहरू गर्छौँ। तपाईँ म्यामलाई नमस्कार अनि स्वागत छ। नमस्ते। हजुरको नाम चाहिँ? हजुर, मेरो नाम चाहिँ सुस्मिता गुडा हो। गीत गाउनुहुन्छ, यति राम्रै भएर बस्नुभएको छ, अब धेरै समय पछाडि गीत गाउने धोको पनि पुरा हुने भयो होइन? हजुर। अब धेरै दर्शकमा चाहिँ अब तपाईँको चाहनाहरू पनि पुरा हुँदैछन्, गीत गाउने कुराहरू होइन, कतिको खुसी हुनुहुन्छ? धेरै खुसी छु। यस अलिकति धेरै सुन्न मन पऱ्यो कि मलाई चाहिँ तपाईँका कुराहरू धेरै सुन्न मन लाग्यो। छोटो क्वेसनको अलिक लामो उत्तर दिनु होला है। के लाग्थ्यो कतिको गीत गाउनुहुन्छ, यहाँसम्म आउनु भएको छ गीत गाउँदै गाउँदै? हजुर, गीत त धेरै मन पर्थ्यो, सानैदेखि गाउने गर्थेँ, तर यस्तो अब केही अवसरहरू थिएन, गाउँमै गाउने गाउँमै बस्ने त्यस्तै हराइरहेको थियो। सानैदेखि गीत गाउनुहुन्थ्यो, के सम्झिनुहुन्थ्यो सानोमा गीत गाउँदाखेरि? हुन्छ नि गीत गाउने मान्छेका त धेरै सपनाहरू पनि हुन्छन् नि। हजुर, ठुलो भएपछि गायिका बन्छु भन्ने धेरै रहन्थ्यो, तर त्यस्तै परिस्थिति, घरको स्थिति पनि कमजोर भएको कारणले हुन सकेन। के कुराले रोकिरहेको थियो गायिका बन्नलाई? पैसा हुनु पर्यो सबभन्दा पहिले, अनि फेरि घरको स्थिति पनि धेरै कमजोर थियो, अगाडि पनि सरहरू कोही पनि हुनुहुन्थेन, आज हजुरबाट आउनुभयो, धेरै खुसी छु। धेरै खुसी हुनुहुन्छ, खुसी भएको यो अवसरमा एउटा गीत सुनौँ, त्यसपछि चाहिँ अरू कुराहरूतिर जाउँ है त। दिन लाग्छ हाँस्ने दिन गए झै, हाँस्ने दिन गए झै, सानो लाखौ भिरमा एकलै भए झै, घुम्दै आयो कुलमा भम।
हाँस्ने दिन गए झैँ, हाँस्ने दिन गए झैँ, सानो लाखौ भिडमा एकलै भए झैँ, घुम्दै आयो फुलमा भमरा, सानो तैको मायालाई भुल्ने नगर। घुम्दै आए फुलमा भमरा, सानो हितैको मायालाई भुल्ने नगर। यस्तो पनि भयो होला नि जिन्दगीमा, होइन? भयो होला। अब यस्तो मायालुले भुल्ने दिन त छैन नि, गीतमा मात्रै हो। अब के सबको जेठी छोरी कतिको जिम्मेवारी थपिँदो रहेछ आफ्नो जेठी छोरी भइसके पछाडि चाहिँ? धेरै जिम्मेवारी थपिँदो रहेछ। भाइ बहिनीहरू सानो हुनुहुन्थ्यो अनि सबै कुराहरू आफै गर्नुपर्ने, हरेक चिजहरू आफैलाई नै सोच्नुपर्ने, पढ्दाखेरि पनि त्यस्तै अप्ठ्यारो बाधा अर्चनहरू आउने त्यस्तै हुन्थ्यो। गाह्रो थियो धेरै सानोमा पनि। अनि गाउन चाहिँ साह्रै मन पर्थ्यो मलाई, र लाग्ने इच्छाहरू जाग्ने, गीतहरू गुनगुनाउने गर्थेँ। सपना मारेर बिहे गर्नु? हजुर, सपना मारेरै बिहे गरेको। बिहे गरेको 5 वर्ष भइसक्यो, अनि गाउन चाहिँ रहर मरेन। के रहेछ सङ्गीतमा त्यस्तो, गीत गाउनै नछोड्ने? अब त बच्चा बच्ची पनि भइसक्यो तर पनि चाहना मरेको छैन? छैन। धेरै अब दुःख पर्दा पनि सङ्गीत नै सुन्न मन लाग्ने, सुखमा पनि सङ्गीतमा धेरै तागत छ सर। जुनसुकै अवस्थामा पनि सङ्गीत नै चाहिन्छ। दुःख पर्दा फेरि पनि म सुन्छु भन्नु हो। यहाँ अहिले यति खुसी भएर हामी माझ हुनुहुन्छ, चिटिक्कै राम्री भएको देख्नुभएको छ सबैले, होइन? यस्तो मान्छेको पनि दुःखका दिन होला नि र त्यस्तो दुःखका क्षणहरूमा गीत सुनेका? हजुर, धेरै दुःखका दिनहरू छ नि। अब बाहिर देख्दा खुसी देखे पनि भित्र त दुःख कति हुन्छ, कति छ, धेरै छ कहानीहरू। सुनौँ न त, हामीलाई सुन्न सुन्ने जति कहानीहरू सुनौँ न। के गर्नुभयो जीवनमा? जीवनमा के गर्यो? दुःखहरू त धेरै गर्यो। अब सानैदेखि त्यस्तै पढ्ने बेला पनि दुःख नै भयो, दुःख गर्यो सर। अब सबै कुरा भनेर साध्य पनि हुँदैन। केही अंशहरू सुनाउनु न, सुन्नु मन लाग्छ। अंशहरू नसुना मैले, दुःख छ आफ्नै मनमा। अब चाहिँ के छ त लक्ष्य, सपना गाउँघरमै सीमित हुन्छ? हजुर, त्यस्तै लाग्छ। अब त सीमित हुन्छ होला जस्तो, अब उमेर पनि गइसक्यो भनौँ। बिहे भएपछि त लाग्छ उमेर सिद्धिसक्यो जस्तो लाग्छ। अब अनेक थरीका नियम कानुनहरू पुरा गर्नुपर्ने, अब घर परिवारमा हुन्छ नि, एउटा बुहारी भएपछि जिम्मेवारहरू निभाउनु पर्ने हुन्छ सर। त्यही भएर अब इच्छाहरू त सबै मार्नै पर्यो, मरिरहेछन् दिन प्रतिदिन। कति वर्षमा बिहे गर्नुभयो तपाईँले? गरेको बिहे चाहिँ मैले अलि ठिकै उमेरमै गरेँ गर्न त, बिहे यस्तै 20-21 वर्षमै गरेको। मागेर हो कि भागेर हो? गीत गाउँदा गाउँदै लप्त परेन? गीत गाउने त मैले मात्रै हो सर, गीत गाउने बुढा त त्यस्तो इन्ट्रेस्ट राख्नुहुन्न। गीत गाउँदा गाउँदै होइन, मागेरै हो बिहे। ए, मागे बिहे भनेपछि त अहिलेको यो समयमा पनि मागेर बिहे गर्ने तपाईँ चाहिँ भेटिनु भयो है? हजुर। है, त्यो परिचय थिएन त्योभन्दा अगाडि? परिचय थियो तर त्यो बिहे गर्ने त्यो चाहिँ थाहा थिएन। थाहै नदिकन पठाइदिनु भयो बिहे गरेर? चिनजान त थियो, बिहे गर्नै पर्छ एक दिन, राम्रो छ हामीले हेरेको भनेर बिहे गर्नै पर्यो। ए, भनेपछि बुवा मम्मीहरूको लागि भए पनि, आफ्नो लागि होइन? आफ्नो लागि पनि हो, अब बाबु भइसक्यो, आफ्नो लागि नभएर अरूको लागि भन्न पनि मिलेन, आफ्नो लागि नै हो बिहे भनेको। बुवा मम्मीको रोजाइ नै तपाईँको रोजाइमा पर्नु भयो? भनेपछि लभको महसुस भएन, बिहे पछिको लभ रहेछ यहाँहरूको। अब एउटा गीत सुनौँ न त फेरि पनि। अघाएर ठुकेको काख हो काख, खोजेर नि पाउँदैनौ याद राख, मेरो भाव कसैले मेटिन नसकुन्, तिम्रो सहर छोडेर यति जान्छु के, सास्ता के लास पनि भेटिन नसक्छु।
ठुकेको काख हो काख, खोजेर नि पाउँदैनौ याद राख, मेरो भाव कसैले मेटिन नसकुन्, तिम्रो सहर छोडेर यति यति टाढा जान्छु कि सास त के लास पनि भेटिन नसकुन्। त्यति टाढा जान मन छ छैन, कहिले काहीँ त लाग्छ गइदिउँ कि जस्तो, तर बाबु छ त्यो मनभित्रै राख्नुभयो भने त तपाईँले झन् भारी हुन्छ। जिन्दगी जिउन सहज हुनको लागि त मनभित्रको पोको बाँड्नुपर्छ भन्छन्, तपाईँले चाहिँ कुण्ठित गरेर राख्नु हुँदो रहेछ, होइन? किन हो त्यस्तो? बाडमला समय आएपछि हामीले चाहिँ अहिले नै सुन्न मन थियो कि, खास गरी भन्दाखेरि हरेक चिजको समय आउनुपर्छ अरे सर। अब घरमा चाहिँ को को हुनुहुन्छ? घरमा चाहिँ हुनुहुन्छ बुवा सासू हुनुहुन्छ, सासू ससुरा हाम्रो श्रीमान एउटा नन्द हुनुहुन्छ। जस्तो बिहे पछाडिको आफ्नो सपनाहरू पुरा गर्न केही बाधक हुँदो रहेछ? हजुर, धेरै बाधक हुन्छ नि। अब जति प्रचार प्रसारमा यस्तो छोराछोरी बराबर जे गर्दा पनि सबै बराबर हुने हुन्छ, तर त्यस्तो हुँदैन सर। हरेक चिजमा छ, नेपालमा सबै बराबर भने पनि नियम भए पनि लाभ छैन। हिजो तपाईँ छोरी हुनुहुन्थ्यो र आज बुहारी हुनुहुन्छ, छोरी हुँदाखेरिका सपनाहरू र बुहारी हुँदै गर्दाखेरिका सपनाहरू धेरै फरक हुन्छन् होला नि। किन तपाईँ भावुक हुनुहुन्छ? सम्हालिनुहोस्, केही कुराहरू छन् भने राख्नुहोस्। जसले तपाईँलाई रुहाउँछ, जुन कुराले मन बिझाउँछ, खुलेर बताउनु भयो भने मनका कुराहरू पनि हलुङ्गो हुन्छन्। के कुराले अलिक बढी पीडा लाग्यो यसरी? सम्झाउनुहोस् आफूलाई, मातिले हुनुहोस्, होइन? अब मान्छेका सबैका भावना हुन्छन्, दुःखका क्षण हुन्छन्। बाल्यकाल मेरो एकदम के भन्ने हो, नरमाइलो नै बिट्यो भन्नुपर्छ। बुवा मम्मी हुनुहुन्थ्यो, अब जागिरे कोही पनि हुनुहुन्थेन, कृषि किसान गर्ने, खेतबारीमा जोतेर खानुपर्ने, होइन? सानो भाइ बहिनीहरू हुनुहुन्थ्यो, अब म नै जेठी छोरी भए धेरै जिम्मेवारी वहन गर्नु परेको हुनाले मलाई चाहिँ एकदम यस्तै बिरहको गीत नै मनपर्छ। कति भाइ बहिनीहरू हुनुहुन्छ? हजुर, हामी चाहिँ छ भाइ नै हो सबै, दुई बहिनी चार भाइ हुनुहुन्छ। जेठी चाहिँ तपाईँ हुनुहुन्छ? जेठी चाहिँ आफूभन्दा माथिको नभइसकेपछि दाइ भइदिएको भए हुन्थ्यो, यो रहरहरू पुरा हुन्थ्यो होला भन्ने कल्पना हुन्थ्यो ती कुराहरू? धेरै कल्पना हुन्थ्यो, अब दाइ भएको भए विदेश जानुहुन्थ्यो, नभए यतै नेपालमै केही गरेर पैसा कमाउनुहुन्थ्यो होला जस्तो लाग्थ्यो। छोरी मान्छे भएर केही गर्न सकिएन जस्तो फिल हुन्थ्यो कहिलेकाहीँ। घरमा सबै कुराहरू थाहा हुन्थ्यो, अब यो छैन यस्तो छैन भनेर सबै कुराहरू थाहा हुन्थ्यो मलाई चाहिँ जेठी छोरी भएर होला। धेरै गाह्रो थियो, पढ्न पनि गाह्रो थियो, कोठा भाडा बस्ने घोराइमै पढेको मैले चाहिँ, धेरै गाह्रो पर्ने जस्तो हुन्थ्यो, गाह्रो नै भयो बाल्यकाल चाहिँ। अब आफ्नो बाँच्न कतिको गाह्रो हुन्छ? धेरै गाह्रो भयो नि सर, अभावमा बाँच्न त अब भनेर कुरा गरेर साध्य पनि छैन, बितिसक्यो, बितेको कुराहरू पनि नसम्झिन् जस्तो लाग्छ। अब तपाईँलाई गायिका बन्ने प्यास चाहिँ कतिको छ त? प्यास चाहिँ धेरै थियो पहिले चाहिँ, सानैदेखि गायिका बन्छु भन्ने, अब स्कुलमा चार पाँच क्लास पढ्दाखेरि पनि सर म्यामहरूले तिमी चाहिँ राम्रो स्वर छ, गायक बन्छौ भन्नुहुन्थ्यो। मैले चाहिँ उता नाकामा पढेको एक क्लासदेखि आठ क्लाससम्म चाहिँ उतै भगवा नाका हजुरहरूले थाहा पाउनुहुन्छ कि नै, त्यसपछि एसएलसी चाहिँ यहीँ गरेको घोराईबाटै। धेरै भन्नुहुन्थ्यो सरहरूले गायिका बन्छौ, घोराइ गएपछि त थुप्रै मान्छेहरू हुनुहुन्छ, ठुल्ठुला मान्छेहरूसँग भेटघाट हुन्छ भन्नुहुन्थ्यो, तर सोचेको जस्तो भनेको जस्तो नहुँदो रहेछ, भइएन।
सपना चाहिँ धेरै थियो। आजभोलि चाहिँ अब खै त्यस्तै बिहे पनि भयो, सपना चाहिँ छ भित्रभित्र, तर हुन्न अब टाइम गइसक्यो जस्तो लाग्छ। बुढी भइसक्यो जस्तो लाग्छ। हजुर, बुढी भइसक्यो नि, अब बिहे नहुँदासम्म मात्रै हो, बिहे भएपछि त बुढी भएको जस्तै लाग्छ मलाई त। भर्खरकी देखिनुहुन्छ, बुढी भए भन्नुहुन्छ। त देख्नलाई त हो, तर त्यस्तो समाजमा अलि नपर्ने जस्तो हुन्छ कि, बुहारी भएपछि धेरै जिम्मेवारहरू थपिन्छन्। छोरी मान्छेले जे गरे पनि सुहाउने, बुहारीले गर्नुहुन्न भन्ने जस्तो कुराहरू पनि सुन्नेमा आउँछन्। समाजमा धेरै गाह्रो छ बाँच्न। त्यो कुराले परिबन्धमा पारियो कि जस्तो लाग्छ, तर त्यो समाजबाट हामी उठ्नुपर्छ, बाहिर आउनुपर्छ। किनभने समाजकै कारणले गर्दा सकारात्मक कुरा पनि दबाएर राख्नु त गलत हो नि त। हुन त हो, तर त्यस्तो सकिन्न सर, एक्लै परिवर्तन गर्न सकिँदैन। धेरै कोसिस, जति कोसिस गरे पनि एक्लै हुँदैन। अब सोचै कति फरक हुन्छ सर, कसरी फरक गर्ने? ल, तपाईँ गोठालो जाँदा गाउने गीतहरू सुनौँ त। तालको पात उडायो बतासैले, मेरो मन छुडायो अतासैले, औधी माया ते ज्यानको लाउँछ काकिन यति, सम्झना आउँछ का बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो अतासैले, ते ज्यानको लाउँछ काकिन यति, सम्झना आउँछ का बतासैले, सालको पात उडायो बतासैले, मेरो मन चुडायो अतासैले, मेरो मन चुडायो अतासैले। अब के भन्नुहुन्छ तपाईँले, जतिजनाले हेर्नु भएको छ, तपाईँको जतिजनाले प्रतिभाहरू हेर्नुहुन्छ, उहाँहरू समक्ष चाहिँ तपाईँ के कुरा राख्नुहुन्छ? धेरै धेरै माया गरिदिनु होला, मैले गीत गाएको गीत सुन्नु होला, सबैले सेयर कमेन्ट गर्नु होला, जस्तो छ त्यस्तै, जस्तो सुन्नुहुन्छ त्यस्तै कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। गायक बन्ने धेरै सपना थियो, अब हजुरहरू आउनु भएको छ, पुरा हुन्छ कि भन्ने कता कता मनमा पनि इच्छाहरू जागिरहेको छन्, त्यही भन्न चाहन्छु।